उहाँको पकडमा दुई चार छ आठ एक नौ नौवटा गुच्छा पक्रिन सफल हुनु भएको छ, मतलब नौवटा सर्वोच्च प्राप्त गर्नु भएको छ। एकचोटि सबैजनाले ताली बजाइदिनु भएको। यति बेला हामी छौँ बिएल बिल्डर्समा, जुन रहेको छ भक्तपुर कमल विनायक र बिएल बिल्डर्सका ओनर हुनुहुन्छ लक्ष्मण गुरुङ सर, हामीसँग सर्वोत्तम मजबुत पकड गेम खेल्नको लागि रेडी भएर बसिसक्नु भएको छ। बक्सिङ ग्लोभ्स तपाईँ लगाइसक्नु भएको छ सर, र यहाँ ट्रेमा केही गुच्छाहरू हामीले राखिसकेका छौँ। नियमअनुसार तपाईँको यो बक्सिङ ग्लोभ्स चाहिँ यहाँबाट पक्रिनुहुनेछ, त्यति नै बडा सर्वोत्तम सिमेन्ट तपाईँको दस दिनभित्र कभर कभरमा तपाईँले प्राप्त गर्नुहुन्छ। र यसरी पक्रेको गुच्छालाई तपाईँले यो ट्रेमा राख्न सक्नुहुन्छ। यो ट्रेमा राख्दा गुच्छा यसरी भुइँमा झर्यो भने यो गुच्छा काम गर्दैन, किनकि यो तपाईँको पकडभन्दा बाहिर पर्छ। यो होलमा यसरी गुच्छा अड्कियो भने पनि यो गुच्छा पनि काम हुँदैन, किनकि यो पनि तपाईँको पकडभन्दा बाहिर पर्छ। तपाईँले गुच्छालाई यसरी सोध्न पाउनुहुन्न, त्यहीबाट पक्रिनु पर्नेछ। र पहिलो प्रयासमा चाहिँ पाँच गुच्छाभन्दा कम गुच्छा तपाईँले पक्रिनु भयो भने हामी तपाईँलाई दोस्रो प्रयास पनि सरकारी हुन्छ, किनकि छोराले कतिवटा गुच्छा सम्हाल्नु हुन्छ होला, पक्रिनु हुन्छ कञ्चन हार्डवेयर सल्लाहकारीमा, र कञ्चन हार्डवेयरका ओनर हुनुहुन्छ लक्ष्मी प्रसाद राज लावर सर। र यति बेला सर्वोत्तम मजबुत पकड खेल खेल्नको लागि एकदम मजबुत भएर एकदम हार्डवेयर बक्सिङ ग्लोभ्स लगाइसक्नु भएको छ, अनि ट्रेमा केही गुच्छाहरू पनि तपाईँले देखिसक्नु भएको छ। हजुर सर, बालिकामा गुच्छा कति खेल्नु
बुच्चासम्मको लगाव कस्तो छ भन्ने कुरा अब यहाँबाट थाहा हुन्छ। तपाईँले यो बक्सिङ लफ्ट चाहिँ यहाँबाट जति बुच्चा पक्रिनु हुँदैछ सर्वोत्तम लक्ष्यमा त्यति नै बडा सर्वोत्तम सिमेन्ट तपाईँको दस दिनभित्रको अर्कोहरूमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ निशुल्क। र यहाँबाट पक्रेको बुच्चालाई तपाईँले निकालेर यो ट्रेमा राख्नुपर्ने हुन्छ। यो ट्रेमा राख्ने बेलामा बुच्चा यसरी घुम्न झऱ्यो भने यो बुच्चा काउन्ट हुँदैन किनकि यो तपाईँको पकडभन्दा बाहिर जान्छ। बक्सिङ ग्लसमा होल छ, यो होलमा यसरी बुच्चा अड्कियो भने पनि यो पनि काउन्ट हुँदैन किनकि यो पनि तपाईँको पकडभन्दा बाहिर गर्छ। र पहिलो प्रयासमा पाँचवटाभन्दा कम बुच्चा तपाईँले पक्रिनु भयो भने तपाईँले दोस्रो प्रयास पनि मौका पाउनुहुन्छ। बुच्चा यसरी सोर्न पाउनु हुँदैन तपाईँले किनकि यो मर्जी पकड सिमराइ होइन। खुट्टा पक्रिनु भन्दा पनि सिमेन्टले चाहिँ यो रडु सिमेन्टलाई पक्रिनु भयो मेन थियो त्यो क्वालिटीमा सर्वप्रथम सिमेन्ट इज बेस्ट सिमेन्ट। ओके अब हेरौँ कतिवटा कुरा पक्रिनु हुँदैछ हाम्रो लक्ष्मी सर राख्नुहोस् त सर त्यहाँ कतिवटा कुरा पक्रिनु भयो दुई चार छ एक सातवटा कुरा पक्रिनु अहिले हामी छौँ मेरो हार्डवेयर जुन रहेको छ भक्तपुरमा र मेरो हार्डवेयरका ओनर हुनुहुन्छ माधव घिमिरे सर जो सर्वोत्तम मजबुत पकड खेल खेल्नको लागि मजबुत भएर बसिसक्नु भएको छ। सर नियम के छ भने तपाईँले बक्सिङ ग्लोभ्स त लगाइसक्नुभयो ट्रेमा केही बुच्चाहरू पनि देखिरहेको छ। यो बक्सिङ ग्लोभ्स चाहिँ तपाईँले यहाँबाट बुच्चा जतिवटा बुच्चा तपाईँले पक्रिनुहुन्छ त्यतिवटा सर्वोत्तम सिमेन्ट तपाईँको दस दिनभित्रको अर्कोबाट तपाईँले फेर्न पाउनुहुन्छ। त्यसरी पक्रेको बुच्चालाई तपाईँले ट्रेमा राख्नुपर्ने हुन्छ। त्यसरी ट्रेमा राख्ने त्यसरी बुच्चा ट्रेमा झऱ्यो यो बुच्चा काम हुँदैन किनकि तपाईँको पकडभन्दा बाहिर जान्छ। अनि बक्सिङ ग्लोभ्समा यहाँनिर एउटा होल छ यहाँ यसरी बुच्चा अड्कियो तपाईँले समात्ने बेलामा बुच्चा पक्रिने बेलामा यो बुच्चा पनि काम हुँदैन किनकि बुच्चालाई तपाईँले यसरी यहाँ सोर्न पाउनुहुन्छ एउटा पक्रिनु पर्नेछ। पहिलो प्रयासमा पाँचवटाभन्दा कम बुच्चा तपाईँले पक्रिनु भयो भने दोस्रो प्रयास हुन्छ। हजुरको छोराले माधव सर सुरु गर्नुहोस् राख्नुहोस् त दुई चार छ आठ एक नौ नौवटा बुच्चा पक्रिने सफल हुनुभएको छ। उहाँको बुवाले जति भन्नुभएको थियो त्यति नै सातदेखि दसको बिचमै पक्रिनु भएको छ। एकचोटि ताली त बज्नु पऱ्यो नि नौवटा सर्वोत्तम सिमेन्ट उहाँले प्राप्त गर्नुभएको छ उहाँको दस दिनभित्रको अर्को अर्डरमा। सर थ्याङ्क यू सो मच तपाईँले सर्वोत्तम मजबुत पकड गेम खेलिदिनु भयो र हाम्रो यो सम्बन्ध सधैँ यसरी बलियो भइरहेकोस्। थ्याङ्क यू। मजबुत भएर बसिसक्नु भएको छ हाम्रो लक्ष्मी सर र बक्सिङ ग्लोभ्स लगाइसक्नु भएको छ। हामीले ट्रेमा खुच्चाहरू पनि राखिसकेका छौँ। तपाईँले यो बक्सिङ ग्लोभ्स चाहिँ यो ट्रेबाट जतिवटा खुच्चा पक्रिनु हुनेछ त्यति कुरा सर्वोत्तम सिमेन्ट तपाईँको दस दिनभित्रको अर्को अर्डरमा तपाईँले ट्रेमा प्राप्त गर्न सक्नुहुन्छ। पक्रेको खुच्चालाई यो ट्रेमा राख्ने यहाँ राख्दा खुच्चा यसरी भुइँमा झऱ्यो भने यो खुच्चा काम हुँदैन किनभने तपाईँको पक्रभन्दा बाहिर जान्छ। बक्सिङ ग्लोभ्स भने तपाईँ देखाउनु सक्नुहुन्छ यहाँनिर होल छ यो होलमा खुच्चा यसरी छिर्यो भने पनि खुच्चा काम हुँदैन किनभने यो
पनि फेरि तपाईँको पकडभन्दा बाहिर हो, तपाईँले खुच्चा यसरी सोध्न पाउनुहुँदैछ है, यहीँबाट पक्रिनु पर्दैछ र पहिलो प्रयासमा पाँचवटाभन्दा कम खुच्चा तपाईँले पक्रिनु भयो भने दोस्रो प्रयासमा तपाईँले मौका पाउनुहुन्छ। लक्ष्मी सर रेडी हुनुहुन्छ, दुर्घटनाको लागि म एकदमै रेडी भन्नु भएको छ र हाम्रो लक्ष्मण सर हुनुहुन्छ यहाँ, लक्ष्मी सर लक्ष्मण मानव दाल भएको छ तर उहाँ चाहिँ बियर बिजनेसको चाहिँ नि ओनर हुनुहुन्छ। दसवटा सातवटा पेमेन्ट भएको थियो साथीकोमा, अघि विश्वास बढी गर्नु भएको छ। अल दि बेस्ट सर, सुरु गर्नु हाम्रो लक्ष्मी प्रसाद सर। ओके, उहाँले चाहिँ 2, 4, 6, 8, 10, 12, 13 15 गुच्चा पक्रिन सफल हुनु भएको छ। 2, 4, 6, 8, 10, 12, 14 तालीको वर्ष आफ्नो लागि मोटमोट 10 दिनभित्रको तपाईँको अर्को अर्डरमा तपाईँले 15 वर्ष प्राप्त गर्नु भएको छ। थ्याङ्क यू सो मच, कन्ग्रेचुलेसन वान्स अगेन र हाम्रो स्वागत छ।